Hello, students. Good morning to all the students who are present here. You are welcome to my today's class. Uh, Today's class will be the fifth class for us. I hope all of you remember this. And we have been discussing chapter 4. This session is being recorded, and those students who can. So, to recap what we discussed yesterday, I told you the meaning of visual masses. You know that already. Then briefly, I talked about the types of visual message. Okay, signs, signals, and symbols we discussed. I think we also talked about colors in the previous discussion, previous class. And briefly, I told you about non-verbal message or non-verbal cues, typography, drawings, diagrams, and illustrations. And the last one is graphics. So briefly, I told you yesterday. And today, I'll be explaining individually. Okay, I'll be making the concept of these types of messages uh, clear, okay, individually. Yes. So I told you the meaning of sign yesterday. Okay, meaning of sign. Yes. I gave you the dictionary meaning of sign, and there are three types of signs I told you. Okay, you can go through yesterday's videos also. Symbolic signs, iconic signs, and indexical signs. Signs are of three types. Sign चाहिँ तीन खालको हुन्छ भनेर चाहिँ हामीले हिजो कुरा गर्यौं. Okay, symbolic signs, iconic signs, and indexical signs. Okay, so what are symbolic signs? Symbols भने के भनेको थिएँ? Symbol is something that stands for something. So symbolic signs do not have any a logical connection between the things they refer to. Okay, साइनले जुन अब्जेक्टलाई रिफर गरेको छ तिनीहरूको बीचमा लजिकल कनेक्सन हुँदैन, एउटा कन्भेन्सनको आधारमा चलेको हुन्छ. जस्तै एप्पललाई किन एप्पल भन्यो भने हामीले क्वेसन गर्न सकिदैन. ओके, एप्पल र द वर्ड एप्पल एन्ड रियल एप्पल जुन अब्जेक्ट एप्पल हो तिनीहरूको लजिकल कनेक्सन हुँदैन. हामीले त्यो अब्जेक्टलाई चाहिँ एप्पल भन्ने सिकायो भने प्र्याक्टिसमा आयो अनि त्यो चाहिँ कन्टिन्युटी भएको अवस्था हो. तर आइकोनमा चाहिँ के हुन्छ भने जुन अब्जेक्टलाई हामीले रिफर गरेका छौं त्यस्तै पिक्चर चाहिँ साइनको हुन्छ. ओके, सो आइकोन्स लुक लाइक द रियल अब्जेक्ट्स. दे आर द इमेजेस, फोटोजहरू इमेजेसहरू जुन रियल अब्जेक्ट जस्तै देखिन्छ त्यसलाई हामी आइकोन भन्छौं. ओके, इन्डेक्सेस सो सम काइन्ड अफ डाइरेक्ट कनेक्सन टु द रियल थिङ्स. ओके, कुनै हामीले वर्डलाई इन्डेक्सको रूपमा अटर गर्यो, प्रोड्युस गर्यो भने त्यसले कुनै एक्टिभिटी भइरहेको छ भन्ने थाहा हुन्छ. स्मोक भने ओके, स्मोकले चाहिँ केलाई रिफर गर्छ भने फायरलाई रिफर गर्छ. ओके, सो वी डिस्कस दिस थिङ्स यस्टरडे. सिग्नल पनि भने मैले सिग्नल भने कुनै जेस्चर दिनु, इन्डिकेसन गर्नु. ओके, टु इन्डिकेट समथिङ, टु गिभ अ जेस्चर. ओके, स्पेशली इट इन्डिकेट्स सर्टेन मुभमेन्ट अफ अर एक्सन. ओके, ट्राफिक पुलिसले दिने सिग्नलहरू हुन सक्छ. ओके, यस, अ बोय अफरिङ ओके अ बुके अफ फ्लावर टु अ गर्ल. ओके, यसको केही सिग्नल हुन्छ, केही अर्थ हुन्छ. ओके, कसैले कसैलाई दिएको सिग्नलको पनि मिनिङ हुन्छ. ओके, त्यो सिग्नलबाट हामीले के भन्न खोजेको हो भने चाहिँ गेस गर्न सक्छ. तर यसको लागि चाहिँ दुई पक्षले चाहिँ त्यो सिग्नलको के अर्थ हो भनेर बुझ्नुपर्छ. कमन अग्रिमेन्ट चाहिन्छ. ओके, वी डिस्कस दिस अल्सो. सिम्बोललाई छुट्टै टपिक पनि दिएको छ यसमा. अ सिम्बोल इज समथिङ द्याट रिप्रेजेन्ट्स अर स्ट्यान्ड्स फर समथिङ. ओके, सिम्बोल भनेको नेपालीमा प्रतीक भन्छ. इट इज समथिङ द्याट स्ट्यान्ड्स फर समथिङ. ओके, इफ समथिङ स्ट्यान्ड्स फर समथिङ इट इज कल्ड सिम्बोल. ओके, कुनै कुरालाई केही त्यो कुरा होइन अर्को कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ भने त्यसलाई हामी नर्मली सिम्बोल भन्छौँ. ओके, सिम्बोल जस्तै रोज सिम्बोलाइजेस लभ भन्छ नि. रोजलाई लभको सिम्बोलको रूपमा, रोजले केलाई रिफर गर्यो भन्दा चाहिँ लभलाई रिफर गर्यो. ओके, यस, सो इट इज समथिङ द्याट रिप्रेजेन्ट्स अर स्ट्यान्ड्स फर समथिङ. स्पेशली एब्स्ट्र्याक्ट हुन्छ. त्यो चाहिँ एब्स्ट्र्याक्ट भनेको अमूर्त खालको हुन्छ. अमूर्त खालको कुनै चाहिँ आइडियालाई रिफर गर्ने, लभ, इमोसन, फिलिङ्स, ओके, ह्युम्यानिटी, फ्रेन्डसिप, त्यस्ता अब्जेक्टहरू हुन्छन् जसले चाहिँ भनौँ न यस्ता एब्स्ट्र्याक्ट कुराहरू, लभ, हेट्रेड, ह्युम्यानिटी, पिस जस्ता कन्सेप्टहरूलाई रिफर गर्छन् भने त्यसलाई हामी सिम्बोल भन्छौँ. ओके, हियर इज
the symbol of pigeon. Pigeon symbolizes peace. Okay. Yes. I also told you about colors. Even colors are visual signs. Okay. They are visual messages because different colors have different meanings. विभिन्न खालको कलरको विभिन्न खालको अर्थ हुन्छ. यहाँ मैले टेन्टेटिभली रेडको मिनिङ के हैन, रेड मे रिफर टु लभ, ओके, प्यासन, पावर. ऑरेंज कलर मे रिफर टु चेन्ज, वार्मथ. यहाँ मैले दिएको छु स्लाइडबाट हेर्नु है. ओके, अब यो भनेर संसारभरि ठ्याक्कै यही हो भन्ने चाहिँ हुँदैन. ओके, तर कतिपयमा चाहिँ कतिपय चाहिँ कमन हुन सक्छ. जे भए पनि ठाउँ ठाउँमा चाहिँ कुन कलरलाई के को अर्थमा लिने भन्ने चाहिँ मान्छेहरूको हुन्छ. अहिले यहाँ हामीले बुझ्न खोजेको के भने चाहिँ हेरेर पनि मतलब आँखाले देखेको कुराले पनि केही मिनिङ दिन्छ, मेसेज दिन्छ. मेसेज भनेको खाली चाहिँ कोडमा बोलिने लेख्ने मात्रै होइन भन्ने मात्रै बुझ्न पर्यो के हामीले कन्सेप्ट. मैले यहाँ स्टुडेन्टलाई बुझ्न खोजेको के हुन्छ भने मेसेज एउटा रिटर्न हुन्छ. हामीले बिजनेसमा लेखेर डकुमेन्टहरू बनाएर पनि हामी मेसेज पठाउन सक्छौँ. एउटा बोलेर जस्तो प्रेजेन्टेसन गरेर जस्तो अहिले म बोलिरहेको छु यसरी पनि मेसेज डेलिभर हुन्छ भने अर्को चाहिँ भिजुअल्ली पनि मेसेज पठाउन सकिन्छ. भिजुअल्ली मेसेज पनि हुन्छ भनेको मान्छेले हेर्छ त्योबाट चाहिँ एउटा मेसेज लिन्छ, एउटा चाहिँ इन्फर्मेसन पाउँछ, त्यो पनि हुन सक्छ. जस्तो कलरबाट नि हामीले मेसेजहरू, कलरका नि अर्थहरू हुन्छ. डिफ्रेन्ट कलर्स ह्याभ डिफ्रेन्ट मिनिङ्स. ओके, सो त्यो कुरामा यहाँ आएको छ. यु क्यान गो थ्रु दिस. यो मैले हिजो पढेको अलिक ब्रिफली रिभाइज गरिदिएको मात्रै हो. नन भर्बल क्युज भन्छ. ओके, यसमा चाहिँ अलिकति म बोल्छु, प्लिज लिसन भेरी केयरफुल्ली. ल यसपछि चाहिँ म अलिकति नयाँ टपिक आएकोले चाहिँ अलिक म बढी बोल्छु है त. सो नन भर्बल visual cues. First you have to know the meaning of non-verbal communication or non-verbal message. Simply the term non-verbal means non-words. Okay, verbal means related to words, non-verbal means related to non-words. So while communicating message, if we transport the message using non-words, okay, like facial expression, eye contact, okay, gesture, posture, okay, different types of dress up, etc, that is called non-verbal communication. Message चाहिँ शब्द बाहेकका चीजहरुबाट पनि कम्युनिकेट हुन्छ भने त्यसलाई टोटालिटीमा हामी नन भर्बल भन्छौं. किन नन भर्बल हो? किन वर्ड आएन नि त, वर्ड बाहेकको भएर नन वर्ड कम्युनिकेसन भने नि हुन्छ. नन भर्बल क्यान बी कल्ड नन वर्ड कम्युनिकेसन अल्सो. वर्ड बाहेकको कम्युनिकेसन, कम्युनिकेसन विदाउट युजिङ वर्ड्स, कम्युनिकेसन युजिङ नन वर्ड्स. ओके, त्यो भने के पर्छ त नन भर्बल भने हामी पछि डिटेलमा पनि आउँछ. हाम्रो लास्ट टपिक, यो च्याप्टरको लास्ट टपिकमा नन भर्बल कम्युनिकेसन भन्ने छुट्टै टपिक छ. नन भर्बल भिजुअल क्युजहरु हुन्छ. क्युज भनेको हिन्ट्सहरु, क्लुजहरु के. कोही मान्छेले यो गर उ गर मलाई यस्तो भएको छ भन्दैन, तर उसको अनुहार हेरेर, ओके, उसको एक्सप्रेसन हेरेर उसलाई के भइरहेको छ हामी भन्न बुझ्न सक्छौं. उसले के भन्न खोजेको हामी बुझ्न सक्छौं हैन. बोसले चाहिँ अफिसमा बोसले देखाएको छ उसको हेराइ हामी प्रति कसरी हेरेको छ, कस्तो सिग्नल गरेको छ, त्यो अनुसारले हामी सचेत हुन्छौं, त्यो अनुसारले गर्छौं नि. ओके, लाइक बडी ल्याङ्ग्वेज. ओके, बडी ल्याङ्ग्वेज हामी हेरेर अर्थ बुझ्छौं. ओके, आवर बडी ल्याङ्ग्वेज सच एज फेसियल एक्सप्रेसन, आई मुभमेन्ट्स, ओके, पोस्चर. पोस्चर भनेको हाउ वी स्ट्यान्ड, हाउ वी सिट, हामी कसरी उभिएका छौं, कसरी बसेका छौं, सिटिङ पोजिसन, स्ट्यान्डिङ पोजिसन. ओके, त्यो हेरेर हामीले मिनिङ लिन्छौं के. ओके, त्यो भएर यसलाई चाहिँ के भने भिजुअल भन्यो नि त. भिजुअल हेर्ने, आँखाले हेर्छ अनि त्यसको अर्थ के हो भने चाहिँ हामी गेस गर्छौं. सो आई मुभमेन्ट, आई कन्ट्याक्ट, डाइरेक्ट आई कन्ट्याक्ट छ कि इन्डाइरेक्ट आई कन्ट्याक्ट, आँखाले के इशारा गरिरहेको छ. ओके, यु नो दैट. postures, gestures are the form of visual communication. Okay, are the okay forms of non-verbal visual communication. Visual communication means kasto bhane non-verbal visual communication. Okay, similarly the way we appear, हाम्रो appearance कस्तो देखिन्छ, the way we appear त्यसको पनि मिनिङ हुन्छ नि. जस्तो हामी कुनै फर्मल प्रोग्राममा जाँदै छौं, एनुअल फंक्सन, ल हाम्रै कलेजको एनुअल फंक्सनमा चाहिँ अपियर हुँदैछ भने ओके हामीले चाहिँ एकदम फर्मल ड्रेस लगाएर चाहिँ जान्छौं. यस, ओके, कुनै पार्टीहरु छ,
फ्यान्सी ड्रेस पार्टी छ भने त्यही खालको चाहिँ अलिकति चमकदार कपडाहरू लगाएर जान्छु। ओके, अब कुनै चाहिँ हामी फ्युनरल सेरेमोनी मलामीमा जाँदैछौँ भने हामीले चाहिँ फेरि अर्को खालको कपडाहरू, इट मिन्स द वे वी अपियर, द ड्रेस वी वेयर, ओके, दे अल्सो ह्याभ मिनिङ। टच अदर्स, ओके, टचको पनि ओके मिनिङ हुन्छ। ओके, वाट टाइप अफ टच इज इट? जेन्टल टच, ओके, यस, हो कि भेरी हार्स? त्यो टचले पनि त्यो मान्छेको इन्टेन्सन देखाउँछ हैन? कतिपय कुराहरू त्यो टचको आधारमा पनि कतिपय कुरामा विवादमा आइरहेको हुन्छ नि त। ओके, सो वाट टाइप अफ टच इज दिस? यसको पनि अर्थ हुन्छ। बोल्न परेन तर उसको छुवाईबाट के सन्देश दिन खोजेको त्यो मान्छेले, ओके, मान्य हुन्छ। यो सबै चाहिँलाई हामीले केमा राख्न सक्छौँ? वी क्यान किप अल दिस थिङ्स अन्डर नन भर्बल भिजुअल क्युज। ओके, उसले लगाएको ड्रेस, उसको अनुहारको चाहिँ अपियरेन्स, ओके, सिमिलरली फेसियल एक्सप्रेसन्स, आई मुभमेन्ट्स, gesture, posture, okay, yes, these are non-verbal visual cues, okay, and they also play important role, okay, in the business communication, okay. So यो कुराहरू यहाँ बुझ्नु पर्यो। non-verbal, like see images, happiness, यसले I am so happy भनेको छैन यो कार्टुनले, ओके, तर योबाट यो अनुहार हेरेर हामीले चाहिँ द पर्सन इज ह्याप्पी भन्ने गेस गर्न सक्छौँ। सेकेन्ड, यस, स्याडनेस, यसले आई एम भेरी स्याड भनिरहनु परेन। वी लुक एट द फेस एन्ड जस्ट गेस द्याट द पर्सन इज स्याड। एङ्गर, यो कार्टुनलाई हेरेर चाहिँ यसको अनुहारको चाहिँ फेसियल एक्सप्रेसन देखेर यो मान्छे रिसाएको छ भने हामी गेस गर्न सक्छौँ, ओके। फियर, अनुहार हेरेर चाहिँ यसको अनुहारको अपियरेन्स हेरेर यो मान्छे डराएको छ, यसलाई डर लागेको छ भन्ने चाहिँ हामी चाहिँ गेस गर्न सक्छौँ। सो वाट आर दिज? These are non-verbal visual cues, okay, non-verbal visual cues, visual clues or hints, okay. By observing these appearances visually, we can get some information about, okay, their emotion. Next type of visual communication is typography. Typography, students, first I want to say the meaning of typography. Typography, type, the base word is type plus graphy, okay. So typography is related to typing, art of typing, art of arranging the letters and words, okay, in our document. Yes, so to have a special visual impression, we may type or we may arrange the letters and words in such a way that they leave good impression, okay. They may be used, okay, to persuade or to convince the people who read it, who see it, okay. The words may be same, but they can be typed, they can be arranged in a certain way, in an artistic way, in an impressive way, for the visual impact also. So the artistic way of arranging the letters, words or sentences in our document, in our business writing, okay, is what you call typography. Typography चाहिँ visual हो। त्यो वर्डहरु चाहिँ रिटन भए पनि टाइपोग्राफी चाहिँ हामी हेरेर पनि त्यसलाई चाहिँ त्यसबाट के इम्प्रेसन पाउँछौँ, त्यो त्यसलाई भिजुअलमै राख्यो, ओके। टाइप गरेको लेटरहरु चाहिँ रिटन भयो है, तर टाइप कस्तो देखिन्छ के, हाउ टाइपिङ लुक्स लाइक, ओके, हाउ टाइपिङ लुक्स लाइक, हाउ वर्ड्स लेटर्स लुक लाइक, हाउनेस अफ आवर डकुमेन्ट, हाउनेस अफ वर्ड्स एन्ड लेटर्स, त्यसलाई चाहिँ हामी टाइपोग्राफी भन्न सक्छौँ। ल हेर त मैले यहाँ एउटा इक्जाम्पल यहाँ ल्याएको छु नि, व्हेन words fail, music speaks. When words fail, music speaks. Okay, so how attractively, okay, okay, this content is presented. See, this is special typography. Okay, when को typography, when को font यो words भन्दा फरक छ, fail को अर्कै जस्तो छ, music को अर्कै जस्तो छ, speaks अर्को जस्तै छ, यसरी अरेन्ज गरेको छ। कुनै रेक्टेंगुलर हुन सक्छ, कुनै चाहिँ स्क्वायर हुन सक्छ, ओके, विभिन्न प्याटर्नमा चाहिँ हामीले वर्ड सेन्टेन्सहरु चाहिँ अरेन्ज गर्छौं, ओके, दैट इज व्हाट टाइपोग्राफी। सो टाइपोग्राफी इज द भिजुअल डिस्प्ले अफ प्रिन्टेड म्याटर,
Okay, what is typography? It is a visual display of printed matter. Printed matter लाई हामीले कसरी डिस्प्ले गर्छौं भन्ने त्यसलाई हामी टाइपोग्राफी भन्न सक्छौं. So it is the art of arranging type on paper or screen. पेपर अथवा स्क्रिनमा टाइप हामीले टाइप गरेको कन्टेन्टलाई कसरी अरेन्ज गर्छ, कस्तो लुकमा देखाउँछौं, त्यसको अपीयरेन्स कस्तो छ. Okay, that is what you call typography. Yes, so designers usually choose between two types of typefaces. अलिकति टेक्निकल कुरा जान्नु पर्यो. हाम्रो फन्टको कुरा गर्ने भने दुई खालको टाइप फेसेस हुन्छ. एउटा चाहिँ सरिफ, एउटा चाहिँ sans serif भन्ने हुन्छ. Okay, serif and sans serif. Those students who are familiar with computer typing, they might have heard about this. दुई खालको फन्ट हुन्छ, एउटा serif, अर्को sans serif. A slight projection on the end point of a font is called serif. अलिकति फन्टमा चाहिँ अलिकति प्रोजेक्सन भएको अलिक स्टाइलिस्टिक खालको चाहिँ फन्टहरूलाई चाहिँ हामी चाहिँ त्यसलाई के सेरिफ फन्ट भन्छ. तर नर्मल खालको के प्रोजेक्सन नभएको के त्यो स्टाइलिस्टिक प्रोजेक्सन नभएकोलाई चाहिँ हामी सिम्पल खालको फन्टलाई चाहिँ sans serif भन्छ. Okay, a slight projection on the end point of a font is called serif, and any font that belongs to a class of typefaces with such a projection is also known as serif. Okay, भनेको जसको चाहिँ पोइन्टेड एन्ड हुन्छ, स्टाइलिस्टिक हुन्छ, के त्यस्तो खालको फन्टहरु को चाहिँ टाइपलाई हामी serif भन्छौं. त्यो नभएको छ भने चाहिँ that is sans serif. Okay, however serif fonts can be harder to read on web pages because they have lower resolution of the screen. तर serif font युज गर्दाखेरि चाहिँ त्यसको रिजोल्युसन चाहिँ कम भएर चाहिँ अलिकति वेब कन्टेन्टहरुमा चाहिँ पढ्न अलि गाह्रो हुन्छ भन्ने पनि छ. तर एडभर्टाइजिङहरुमा के प्रमोशनल मटेरियलमा चाहिँ we can use sans serif and different styles, different colors, okay, different contrast, yes, different okay arts, okay, of let's say presenting or let's say arranging the words and sentences can be used, okay, for making our content attractive. Okay, that is called typography. यसमा टाइपोग्राफी भनेको सिम्पलमा के भने चाहिँ टाइपिङ गर्ने, टाइपिङ गरेको कन्टेन्टलाई कसरी हामीले पेपरमा प्रेजेन्ट गर्छौं. How we present the typed content, okay, in a paper, in what style. Okay, yes, कुनैमा चाहिँ जस्तो भनौं न कुनैमा अल क्यापिटल होला, कुनै अल स्मल होला, कुनैमा फरक फरक फन्ट युज गरिएला, कलरहरुमा चेन्ज ल्याइएला, कुनैलाई भर्टिकली अरेन्ज गरिएला, कुनैलाई चाहिँ होरिजोन्टली अरेन्ज गरिएला. All these are typographic contents. Okay, yes, next one is drawings. These are familiar things. Drawings, diagrams and illustrations, these are also visual forms of communication. Okay, because by looking at them, yes, by watching them, the people, the audience can get the information. Okay, they are for our eyes to see. हामीले चाहिँ हेर्नको लागि हेरेर नै यसको चाहिँ मिनिङहरु हामीले लिन सक्छौं. तिनीहरु चाहिँ बढी पिक्टोरियल फर्ममा हुन्छन्, प्यारा अर्थोग्राफिक फर्ममा हुन्छन्. Okay, and different types of drawings, diagrams and illustrations are given here. Examples are given here. So first one is line drawing. It is also called line art. यसलाई line art पनि भन्छ. It is the drawing or representation of things. So, okay, things, okay, such as electronic or technical equipment, human body, animals, plants, furniture, etc. हामीले चाहिँ विभिन्न अब्जेक्टहरुको ड्राइङ गरेर चाहिँ प्रेजेन्ट गर्न सक्छौं. त्यसलाई हामी लाइन ड्राइङ भन्न सक्छौं. त्यो पनि भिजुअल फर्ममा नै हुन्छ. अर्को डायग्राम. ओके, डायग्राम इन्फर्मेसनलाई प्याराग्राफमा नलेखिकन त्यसलाई चाहिँ सर्टेन टाइपको डायग्राममा, ओके, चार्ट फर्ममा अथवा चाहिँ टेबलमा विभिन्न खालका डायग्राम, बार डायग्राम पनि राख्न सकिन्छ. So in various, okay, forms of diagrams we may present so that it will be easy for the people to understand it, to catch it. So a diagram is a form of line art. It is simplified drawing that illustrates the appearance, structure or working of something. कुनै काम, कुनै सिस्टमले कसरी फंक्सन गर्छ भने डायग्रामबाट देखाउन सक्छौं. कुनै बडी स्ट्रक्चर हामीले डायग्रामबाट देखाउन सक्छौं. ओके, कुनै बिल्डिङको स्ट्रक्चर डायग्रामबाट देखाउन सक्छौं. डेटाहरुलाई डायग्रामबाट प्रेजेन्ट गर्न सक्छौं. Okay, these are very useful. Okay, for example, a diagram of a solar powered, okay, show component parts of a thing and the logical relationship between those parts. हामीले सोलर पावर को कसरी फंक्सन गर्न सक्छ भने चाहिँ हामीले ड्रा गरेर चाहिँ डायग्राममा प्रेजेन्ट गर्यो भने त्यो हेरेर हामीले चाहिँ त्यसको सिस्टम के हो भनी बुझ्न सक्छौं. प्याराग्राफमा पढ्नु पर्दाखेरि अलिकति कन्फ्युजिङ हुन्छ. तर डायग्राममा देखाइयो त्यो फंक्सनिङ त्यो सिस्टममा भए it will be very much easy for us to understand.
So especially diagrams are used in technical communication documents. Technical communication documents भनेको हामीले युज गरेको सामानहरू के टेक्निकल गुड सर्भिसेसहरूलाई कसरी युज गर्ने, कसरी त्यसलाई चाहिँ सेफली इफिसियन्टली युज गर्ने भन्नको लागि चाहिँ सहयोग पुर्याउनको लागि डकुमेन्टहरू तयार गरेको हुन्छ. सो युजर म्यानुअल भनौँ न, हामी मोटर बाइक किन्दाखेरि म्यानुअल पनि हामीसँगै आउँछ. फ्रिज रेफ्रिजरेटर किनिसकेपछि वी गेट द म्यानुअल अल्सो, युजर म्यानुअल भन्छ. त्यहाँ हेऱ्यो भने थुप्रो डायग्रामहरू हुन्छ. कि त्यो मसिनका पार्ट्सको डायग्रामहरू हुन्छ, त्यसका नामहरू हुन्छ. अनि त्यो हेरेर हामीले चाहिँ त्यो मसिनको कम्पोजिसन के रहेछ, कसरी फङ्सन गर्ने रहेछ, वी अन्डरस्ट्यान्ड द्याट. ओके, so they are very much useful for the technical communication. Okay, they help bridge the gap of knowledge between experts and lay person. एक्सपर्ट मा त त्यो सामान सम्बन्धी सम्पूर्ण नलेज हुन्छ, तर हामीमा हुँदैन नि, ले पर्सन भनेको हामी जस्तो सामान्य व्यक्ति. सो एक्सपर्टमा भएको नलेज र हामीमा भएको नलेज, हामीमा भएको ग्याप जुन छ नि, एक्सपर्टलाई त्यो कुरा थाहा छ, हामीलाई थाहा छैन. तर डायग्रामले चाहिँ हामीलाई पनि थाहा हुने बनाउँछ. ओके, सो डायग्राम्स हेल्प अस टु ब्रिज द ग्याप बिट्विन एक्सपर्ट नलेज एन्ड ले पर्सन्स नलेज. ओके, भनेको सिम्पलमा भन्दाखेरि कुनै सिस्टमको बारेमा जानकारी लिनको लागि, कुनै मसिन प्रोडक्ट्सको बारेमा क्लियरली बुझ्नु पर्यो भने डायग्रामको हेल्पबाट गर्न सकिन्छ. ओके, हाम्रो टिचरहरूले पनि डायग्राम युज गर्नुहुन्छ नि. ओके, साइन्सको टिचरहरूले ओके अथवा एकदम कमनली युज गर्नु पर्यो, जियोग्राफीको टिचरहरू भयो, ओके, अनि स्ट्याटिस्टिक्स पढाउने टिचरहरू भयो, ओके, पपुलेसन पढाउने, सबै अलमोस्ट अल टिचर्स युज डायग्राम्स. किनकि त्यही कुरा लेखेर बोल्दाखेरि चाहिँ स्टुडेन्टले क्लियर बुझ्दैन के. टु गिभ क्लियर इम्प्रेसन, टु लिभ, टु इम्प्रिन्ट द क्लियर इमेज अबाउट द्याट पर्टिकुलर थिङ इन द माइन्ड अफ द ऑडियन्स or the people, okay, diagrams are very much useful. Okay, सो कार्टुनहरूलाई पनि हामी भिजुअल म्यासेजमा राख्न सक्छौँ. कार्टुन्स, ओके, कार्टुन्स जुन छापिएका कार्टुन्सहरू हुन्छ, त्यो पिक्चर्सहरू, दे आर अल्सो ओके द भिजुअल म्यासेजेस. बिजनेसमा पनि त्यो युज हुन्छ. जस्तो कार्टुनबाट चाहिँ व्यङ्ग्यहरू गर्न सकिन्छ नि त. ओके, यस, अ कार्टुन इज अ सिम्पल ड्रइङ द्याट सोज फिचर्स अफ पिपल अर थिङ्स इन अ ह्युमरसली एक्जाजरेटेड वे. अब यहाँ ह्युमरसली भनेको एकदम चाहिँ के भन्छ, हास्य रूपमा भनेको, ह्युमर भनेको हाँसो ठट्टा, एक्जाजरेट भनेको बढाइ चढाइ गरिएको है. कुनै व्यवसायमा चाहिँ व्यङ्ग्य गर्नु पर्यो, हाँसो गर्नु पर्यो भने यो युज गर्न सकिन्छ. ओके, सो इट इज अ क्यारिकेचर हाइलाइटिङ द पिक्युलियारिटिज. पिक्युलियारिटिज भनेको युनिक फिचर्स, कुनै कुराको युनिक फिचर्स अरूसँग मिल्दैन. ओके, अफ थिङ्स एन्ड क्यान बी सटारिकल अल्सो. सटारिकल भनेको व्यङ्ग्यात्मक पनि हुन सक्छ. ओके, इन द फिल्ड अफ बिजनेस इफ यु हेभ टु प्रेजेन्ट द इन्फर्मेसन इन ह्युमरस म्यानर, ठट्टाको रूपमा अथवा चाहिँ हास्यात्मक रूपमा अथवा चाहिँ व्यङ्ग्यात्मक रूपमा, सटायरको रूपमा चाहिँ हामीले कुनै इन्फर्मेसन युज गर्नुपर्ने छ भने चाहिँ ओके वी क्यान युज कार्टुन्स. सो त्यो कार्टुन हेरेर हामीले चाहिँ त्योबाट पनि हामीले त्यसले के व्यङ्ग्य गर्न खोजेको हामी बुझ्न सक्छौँ. त्यहाँ लेखिरहन पर्दैन. ओके, त्यो कार्टुनको चाहिँ अपियरेन्सहरू हेरेर पनि हामी बुझ्न सक्छौँ. सो कार्टुन्स आर अल्सो published in newspapers or magazines, but they can also be used in other types of publications or the messages. So cartoons are also the examples of visual messages. Okay, next one is schematics. I think this is new for you. SCHEMATICS, schematics. Okay, यो चाहिँ बढी इन्जिनियरिङहरुमा डिजाइनिङमा युज हुन्छ. ओके, कुनै प्रोडक्टहरु फाइनल डिजाइन के फाइनल म्यानुफ्याक्चरिङ अथवा त्यो रियल डिजाइनिङ सुरु गर्नुभन्दा अगाडि उनीहरूले चाहिँ इन्जिनियरहरूले त्यसको ड्रइङ्स गर्छन् के, त्यसको म्याप बनाउँछन्, त्यसको चाहिँ एक्ज्याक्ट स्ट्रक्चर के हो त, ओके, त्यो बनाउँछ. अनि त्यसैको आधारमा पछि त्यसको चाहिँ डिजाइन हुन्छ, एक्चुअल डिजाइन हुन्छ. ओके, सो दे आर कल्ड स्किम्याटिक्स. ओके, दे आर भेरी केयरफुल्ली इन्जिनियर्ड, ओके, केयरफुल्ली डिजाइन्ड, ओके, graphical structures, okay, of a product, okay, or let's say a product, okay, or a structure. Yes, so they are a form of line art or a diagram, but they are more formal, sophisticated. एकदम पारिष्कृत खालका हुन्छ तिनीहरू. They are more formal, they are sophisticated, okay, they are highly technical, okay, they are based on, okay, let's say engineering, I mean, okay, very, let's say, skilled engineering, and they are used for highly specialized and technical documents, and often in the area of electrical and mechanical engineering. I have told you already.
इलेक्ट्रिकल र मेकानिकल इन्जिनियरिङमा सानो सानो कुराको सिस्टम कनेक्सनहरू चाहिँ बुझ्नुपर्ने हुनसक्छ। तर उनीहरूले पहिला चाहिँ त्यसको चाहिँ स्केच बनाउँछन्, ड्रइङ्स गर्छन्, कि त्यसको इन्जिनियर गर्छन्, अनि पछि मात्रै वास्तविकको डिजाइन चाहिँ उनीहरू सुरु गर्छन्। ओके, सो आर्किटेक्चरमा, जियोलोजीमा, इन्भाइरोमेन्टल साइन्समा भयो, ओके, मेकानिकल इन्जिनियरिङहरूमा यस्ता चाहिँ ड्रइङ्सहरू, यस्तो इन्जिनियरिङहरू, यस्तो म्यापिङहरू गरिन्छ। ओके, तर यो पनि हामीले चाहिँ यो हेरेर इन्फर्मेसन लिन सक्ने भएकोले यसलाई पनि हामी भिजुअल मेसेज भन्न सक्छौँ। ओके, photographs. Okay, photographs. A photograph is also an effective, okay, means of visual information. So it is effective in showing precisely the external surface of objects as they are. कुनै अब्जेक्टको एक्सटर्नल सर्फेस जस्ताको छ, जस्तो छ त्यस्तै देखाउन पर्यो भने चाहिँ हामी फोटोग्राफ युज गर्न सक्छौँ। हाम्रो डकुमेन्टको जस्तो ब्रसर छ अथवा कुनै प्रमोसनल मटेरियल छ भने हामीले कभर पेजमा हाम्रो बिल्डिङको चाहिँ अट्र्याक्टिभ फोटो राख्छौँ नि। ओके, अब त्यस्तो अट्र्याक्टिभ बिल्डिङ छैन भने हामीले त्यसलाई कि फोटोसप गर्छौँ कि चाहिँ त्यो राख्दैन, अरू कुराहरू राख्छौँ। ओके, किनकि त्यो फोटोले पनि केही न केही एउटा इम्प्रेसन दिन्छ नि त, इम्प्रेसन दिने छ भने मात्रै हामी राख्छौँ। यस, सो इट इज भेरी इफेक्टिभ भिजुअल मेसेज। Okay, we can use photos to illustrate something meaningful, something that adds to the meaning of a message rather than merely for decoration. हामीले यो डकुमेन्टमा चाहिँ फोटो चाहिँ खालि डेकोरेसनको लागि मात्रै गर्दैन। फोटो युज गर्दा हाम्रो भ्यालु एड हुन्छ। ओके, हाम्रो इम्प्रेसन चाहिँ पोजिटिभ हुन्छ। ओके, इम्प्रेसन इज पोजिटिभ, भ्यालु इज एडेड। ओके, इट हेल्प्स अस टु persuade the people. Okay, for this reason we can do this. So a photograph, okay, is effective in showing precisely means very exactly, okay, the external surface of objects they are. कुनै अब्जेक्टको एक्सटर्नल सर्फेसलाई जस्ताको तस्तै देखाउनु पर्ने छ भने फोटोग्राफहरू हामी युज गर्छौँ। ओके, हाम्रो बिल्डिङको फोटोग्राफ्सहरू, अब हाम्रो प्रोडक्टको फोटोग्राफ पनि, ओके, यस, राम्रो क्वालिटीको चाहिँ फोटोग्राफ्सहरू छ भने हामीले चाहिँ म्यानुअलमा हाम्रो डकुमेन्टहरूमा अट्याच गर्न सक्छौँ। ओके, यस, नेक्स्ट वान इज म्याप्स. Maps are also the visual forms of communication. Okay, there may be location maps of our factory industries or branch offices, and the people, by watching, okay, by going through those maps, they can easily navigate, okay, the location of our factory, industry, office or branches. Okay, so maps are effective in showing geographical locations or directions. Okay, हाम्रो फ्याक्ट्री, इन्डस्ट्री, ब्रान्चेसहरूको, हाम्रो साइटहरूको लोकेसन देखाउनु पर्यो, डिरेक्सन देखाउनु पर्यो भने म्याप्सहरू युज गर्न सकिन्छ। दे हेल्प अस टु सो कन्ट्रिज, रिजन्स, डिस्ट्रिक्ट, सिटिज, हाइवेज। अब पोलिटिकल म्याप, जियोग्राफिकल म्याप, के विभिन्न खालका म्यापहरू हुन्छ, यु नो द्याट। ओके, त्योबाट चाहिँ हामीले चाहिँ वी क्यान सो द कन्ट्रिज, रिजन्स, डिस्ट्रिक्ट, सिटिज, हाइवेज, रिभर्स, माउन्टेन्स, लेक्स, इटिसी. Political maps highlight the boundaries of nations or state, their capitals. Geologic maps depict the terrain, okay, elevation. Yes, त्यसको ल्यान्ड फिचरहरू, जियोग्राफिकल फिचरहरू कस्तो छ भन्ने कुरा चाहिँ हामीले जियोग्राफिक म्यापबाट पाउँछौँ। ओके, अब बिजनेसमा त्यसको युज भनेको चाहिँ अब साइटहरू कता छ, लोकेसन कता छ, हाम्रो मेन अफिस कता छ, त्यसका ब्रान्चेसहरू कता छन्, त्यसको डिस्टेन्स के हो है, नियरेस्ट एयरपोर्ट छ, नियरेस्ट हाइवे कति छ, त्यो भन्नको लागि चाहिँ इट मे बी युज्ड। ओके, सबै डकुमेन्टमा युज नहोला, तर आवश्यकता अनुसार चाहिँ वी मे युज म्याप्स अल्सो। ओके, अदर टाइप्स अफ visual messages are graphics. Okay, graphics. The information can be presented in graphical form also. Okay, in the tabular form, in the form of chart. Okay, in the form of graph. Okay, bar diagram or pie chart or tables. Okay, yes, all these. A chart I have told you already, flow chart. Okay, all these are called graphical message or graphics. यो सबैलाई हामी ग्राफिक्समा राख्न सक्छौँ। ओके, व्हाट आर दे? जस्ट से टेबलमा देखाउन सक्छौँ। ओके, बार ग्राफ र चार्टहरुमा देखाउन सक्छौँ, पाई चार्टमा देखाउन सक्छौँ। ओके, फ्लो चार्टमा इन्फर्मेसन देखाउन सक्छौँ। Similarly, we can show the present information in organizational chart. Okay, we can show the information in information graphics also through information graphics. Okay,
So in multimedia also, different types of graphics can be presented, visuals can be presented. So let's read the things individually. Okay, first tables. Tables. The first picture presented here is of table. Okay, here in the slide. So tables comprise of rows and columns. Table ma ke huncha, rows pani huncha, column pani huncha है. Okay, rows and columns. Especially data haru present गर्नको लागि हामीले चाहिँ table haru use गर्न सकिन्छ. Data haru, number haru, statistical information haru. Okay, name एकातिर name अनि अर्कोतिर चाहिँ त्योसँग related data haru राख्नको लागि. Okay, yes. They comprise of rows and columns, mainly with numbers and some words. They help to compare diverse information quickly and easily. अब त्यो टेबलमा हेरेर अथवा त्यो फिगरमा हेरेर हामीले चाहिँ कुन कम्पोनेन्ट कुन कम्पोनेन्ट बढी कम त्यो हामी कम्पेयर गर्न सक्छौँ. जस्तो हाम्रो 7 वटा हाम्रो कम्पनीको 7 वटा चाहिँ ब्रान्चहरू छ प्रोभिन्सियली भने अब मन्थली इन्कम कम्पेयर गर्न पर्यो भने टेबलमा राखेर चाहिँ we can just observe the figures, okay, statistics, okay, and we can just compare there. We can see highest, lowest, moderate, okay. We can compare the trend also. कस्तो ट्रेन्डमा गइरहेको छ, कुन प्रोभिन्सको चाहिँ स्ट्याटस ओके एकदम इन्क्रिजिङ राम्रो अवस्थामा गइरहेको छ, कुन चाहिँ लो हुँदै गएको छ अवस्था, त्यो सबै बुझ्न सकिन्छ. ओके, सो दिस वन. अब त्यसै कुरालाई हामीले प्याराग्राफमा लेख्यौँ भने त्यो बुझ्नलाई झ्याउ हुन्छ के, अलि एकदम गाह्रो हुन्छ. ओके, त्यो भएर त्यसलाई हामी चाहिँ यो भिजुअल मेसेज युज गर्ने कारण त्यो हो. So they comprise of rows and columns, mainly with numbers and some words. They help to compare diverse types of information very quickly and easily. We can show the exact figures and values through the tables. If you talk about bar graphs and charts, okay, through bar graphs and charts also we can present the data. We can compare the statistics, okay, data related to different variables. विभिन्न भेरिएबलसँग रिलेटेड डेटाहरू चाहिँ कम्पेयर गर्न सकिन्छ, कन्ट्रास्ट गर्न सकिन्छ, हाइएस्ट लोएस्ट स्टडी गर्न सकिन्छ, ट्रेन्डहरू हेर्न सकिन्छ. ओके, अनि त्यही अनुसारले चाहिँ हामीले फर्दर डिसिजन पनि गर्न सक्छौँ. सो अ बार ग्राफ इज graphical depiction of data by means of vertical with y-axis or horizontal x-axis. X-axis, vertical लाई y-axis भन्छ, okay, horizontal x-axis भन्छ. It is effective in comparing one item with others. आइटमहरूलाई कम्पेयर गर्न पर्यो भने काम लाग्छ. Okay, in showing the relative value of two or more items, you can use various colors or shades, and even in black and white, you can fill in various patterns to emphasize the difference. अब यो त अहिले सफ्टवेयरले आफै गरिदिइहाल्छ हैन. एक्सेलमा चाहिँ हामीले डेटा इन्ट्री गर्ने बित्तिकै त्यसले रिजल्ट दिइहाल्छ. अनि कलरहरू त्यो चाहिँ कस्टमाइज गर्ने काम हामीले गर्न सक्छौँ. ओके, पाई चार्ट इज अल्सो commonly used, okay, visual message. Okay, they are shaped like a pie or circle. This type of chart is simple in design and effective in illustrating the proportions of the parts of the whole. पुरै 100% मा चाहिँ कुन भेरिएबलको अथवा कति कभरेज छ त्यो हेर्नको लागि हामीले चाहिँ यो युज गर्न सक्छौँ. ओके, 100% त्यो कभरमा कति पर्सेन्ट कतिले कुन कम्पोनेन्टले कभर गरेको छ. जस्तो 7 वटा प्रोभिन्सको मन्थली इन्कमलाई पाई चार्टमा देखाउनु पर्यो भने ओके त्यो त्यसले चाहिँ कुन प्रोभिन्सको ब्रान्चको कति इन्कम कति पर्सेन्टेज उगटेको छ भन्ने कुरा we can easily, okay, we can easily observe and get it. Okay, so it is also suitable to reach general readers or users. अब कतिपयले चाहिँ बुझ्न नसक्ने पढ्न नसक्ने खालकोहरू पनि हुन्छ. कतिले चाहिँ यो चार्टहरू हेरेर पनि बुझ्छ कम्पनीको अवस्था कस्तो रहेछ भने चाहिँ चार्ट. ओके, त्यो चार्टको अमाउन्ट भोल्युम हेरेर पनि हामीले चाहिँ उनीहरूले चाहिँ बुझ्न सक्छन्. ओके, एकदम यो रिटन कन्टेन्टहरू बुझ्न नसक्ने मान्छेहरूलाई यो भिजुअल मेसेजेसहरू चाहिँ एकदम काम लाग्छ. ओके, सिमिलरली अनदर टाइप अफ भिजुअल मेसेज इज फ्लो चार्ट. Especially flow charts are used to illustrate, to present the operation, okay, to present how a system functions, okay, how a system functions, how a machine functions, okay, how a device functions, how an organization functions. कुनै अर्गनाइजेसनले कसरी फंक्सन गर्छ, कुनै डिभाइसले कसरी फंक्सन गर्छ, कुनै मेसिनले कसरी फंक्सन गर्छ भन्ने चाहिँ हामीले भिजुअली देखाउनु पर्यो भने चाहिँ फ्लो चार्ट विल बी भेरी मच युजफुल. अथवा कुनै कुरा कसरी गर्ने, स्टेप 1 स्टेप 2 स्टेप 3 भने चाहिँ स्टेप वाइज सिकाउनु पर्यो
भने यस्तो युज गर्न सकिन्छ। सो फ्लो चार्ट्स आर इफेक्टिभ इन सोइङ द स्टेजेस अफ अ प्रोसेस अर प्रोसिजर। स्पेसली फ्लो चार्ट चाहिँ हामी किन युज गर्छौँ भने स्टेजहरू सिकाउनको लागि, प्रोसेसहरू सिकाउनको लागि, सिस्टमहरू कसरी युज गर्ने त्यो सिकाउनको लागि, कुनै पनि सिस्टमले कसरी फङ्सन गर्छ त्यो सिकाउनको लागि। Okay, for these reasons we use flow chart. They are also useful to provide instructions in a concise way. कसैलाई निर्देशन दिनु पर्यो, यो गर्ने टेक्निकल खालको चाहिँ यो टेक्निकल खालको इन्फर्मेसन दिनु पर्यो। हाउ टु युज अ पर्टिकुलर प्रोडक्ट अर सर्भिस, कुनै प्रोडक्ट अर सर्भिस कसरी युज गर्ने भनेर सिकाउनु पर्यो भनेको टेक्निकल कम्युनिकेसन पनि युज गर्न सकिन्छ। ओके, कन्साइज तरिकाले, एक्ज्याक्ट तरिकाले, एकदम क्लियर तरिकाले हामीले बुझाउनु पर्यो भने यस क्लियर, एकदम सर्ट सिम्पल क्लियर तरिकाले कुनै प्रोसेस कसरी युज गर्ने भनेर हामीले सिकाउनु पर्यो अर्डिनरी पिपलहरूलाई भने फ्लो चार्ट युज गर्न सकिन्छ। फ्लो चार्ट उनीहरूले हेरेर पनि कतिपय कुरा बुझ्छन्। ओके, स्टेप 1 स्टेप 2 यो गरेपछि एरोहरू युज गरेको हुन्छ हैन, कनेक्सनहरू देखाएको हुन्छ। Yes, people understand it. They are also useful to provide instruction in a concise way. Many processes such as how a product is processed or how marketing managers delegate work to marketing representatives can be illustrated with flow chart. जस्तो ओके, कुनै प्रोडक्ट कसरी उत्पादित हुन्छ त, फ्याक्ट्रीमा एउटा चाहिँ र मटेरियल कसरी फिनिश प्रोडक्टमा कन्भर्ट हुन्छ त, त्यो पनि हामी फ्लो चार्टबाट देखाउन सक्छौँ नि। ओके, एउटा र मटेरियल चाहिँ कसरी फिनिश प्रोडक्ट बन्छ त, ओके, त्यसको सिस्टमहरू, त्यसको कनेक्सनहरू हामीले फ्लो चार्टबाट देखाउन सक्छौँ। ओके, नेक्स्ट वान इज टु मेक द ऑडियंस क्लियर अबाउट द hierarchical structure of chain of command in a company. We can use organizational chart or organizational structure. एउटा कम्पनीको चेन अफ कमान्ड के हो, त्यसको हायरार्किकल स्ट्रक्चर के हो, ओके, भनेर चाहिँ हामीले पिक्टोरियल्ली अथवा ग्राफिकल्ली यसरी डायग्राममा देखाउन पनि सक्छौँ। त्यसलाई हामीले अर्गनाइजेसनल डायग्राम भन्छ, कतै त्यसलाई एक शब्दमा अर्गानोग्राम पनि भनेर लेखेको हुन्छ। ओके, त्यो भनेको अर्गनाइजेसनल डायग्राम भनेको हो। अब हामीले चाहिँ सिम्पल बुझ्ने भनेको चाहिँ ओके अर्गनाइजेसनल चार्ट, एउटा कम्पनीको यस त्यहाँभित्रको संरचना कस्तो छ त, एडमिनिस्ट्रेटिभ स्ट्रक्चर कस्तो छ त भन्ने बुझ्नको लागि युज गर्न सकिन्छ। ओके, सो एन अर्गनाइजेसनल चार्ट डेपिक्स भनेको सोज भनेको देखाउँछ भनेको द सिस्टम अफ अर्गनाइजेसन, अर्गनाइजेसन भित्रको सिस्टम के छ त, ओके, त्यहाँको हाइएस्ट बडी कुन हो, लोएस्ट बडी कुन हो, बीचमा कुन कुन चाहिँ डिपार्टमेन्टहरू छ, ओके, त्यसमा कुन चाहिँ सिनियर कुन चाहिँ जुनियर, को प्रति चाहिँ अकाउन्टेबल हुने, रेस्पोन्सिबल हुने, ओके, भन्ने कुराहरू चाहिँ यसले देखाएको हुन्छ। जस्तो यो पिक्चरमा हेर न, मैले सबैमा एउटा एउटा हालिदिएको। प्रोजेक्ट म्यानेजर भयो, अन्डर प्रोजेक्ट म्यानेजर देयर मे बी डेपुटी प्रोजेक्ट म्यानेजर, डेपुटी प्रोजेक्ट म्यानेजर भित्र चाहिँ देयर मे बी वाट सिस्टम इन्जिनियरिङ, इन्डिपेन्डेन्ट टेस्ट ग्रुप हुन सक्ला, प्रोजेक्ट टेक्निकल लिडर, ओके, क्वालिटी अस्योरेन्स, कन्फिगरेसन म्यानेजमेन्ट। अब त्यो भित्र पनि फेरि चाहिँ ओके देयर आर डिफरेन्ट अदर पिपल, ओके, अदर सेक्सन्स। यस, टिम 1 टिम 2 टिम 3 भने एउटा स्ट्रक्चर, एउटा प्रोजेक्टको एउटा स्ट्रक्चर थियो। ओके, प्रोजेक्टको स्ट्रक्चर, एउटा कम्पनी भित्र भएको एउटा प्रोजेक्टको स्ट्रक्चर। ओके, अब अरूको जस्तै एउटा छुट्टै कम्पनीको चाहिँ स्ट्रक्चर, जस्तो टपमा चाहिँ चेयरपर्सन हुने, अन्डर चेयरपर्सन सिइओ, चिफ एक्जिक्युटिभ अफिसर, त्यसपछि मेम्बर्सहरू हुने हैन, अनि त्यसपछि त्यहाँभित्रका चाहिँ एडमिनहरू हुने, ओके, अकाउन्ट सेक्सन होला, टिचिङ स्टाफहरू होला, त्यसको त्यो मुनि पनि अरू विभिन्न खालका चाहिँ को हुन्छन् भने चाहिँ फ्रम सिनियर मोस्ट लेभल टु जुनियर मोस्ट लेभल, ओके, फ्रम टप आई मिन फ्रम ओके हाई लेभल म्यानेजमेन्ट टु लो लेभल म्यानेजमेन्ट। ओके, हाउ द सिस्टम functions, okay, what is the hierarchical structure, what is the hierarchical pattern of an organization, कुनै अर्गनाइजेसनको हायरार्किकल प्याटर्न के हो त भनेर हामीले देखाउनु पर्यो भने चाहिँ अर्गनाइजेसनल चार्टहरू युज गर्न सकिन्छ। ओके, यस, इट सोज द लाइन्स अफ अथोरिटी, लाइन्स अहिले मैले भने चेन अफ कमान्ड, ओके, को प्रति उत्तरदायी हुने त, ओके, सिनियर, त्यसपछि एक स्टेप तलको, त्यसपछिका अरू मुनि को आउँछन्, ओके, अनि कसरी मान्छेहरूको रेस्पोन्सिबिलिटी एलोकेट गरेको हुन्छ, त्यो चाहिँ सिस्टम देखाउँछ अर्गनाइजेसनल चार्टले। एन अर्गनाइजेसनल चार्ट इज अफन युज्ड टु सो द हायरार्की। आई हेभ अलरेडी टोल्ड यु हायरार्की भनेको बुझ्छ कि बुझ्दैन तिमीलाई? हायरार्की भनेको अर्डर के, अर्डर,
हाम्रो परिवारमा पनि हायरार्की हुन्छ नि, सिनियर भनेको बुवाआमा हुनु, हजुरबा हजुरआमा हुनुहुन्छ, त्यसपछि बुवाआमा हुनुहुन्छ, त्यसपछि सिनियर दाजु दिदीहरू हुनुपर्छ, त्यसपछि चाहिँ हामीहरू हुन सक्छौँ। ओके, अनि हामीहरू अब बच्चाहरू छ भने त्यसपछि बच्चाहरू आयो। ओके, त्यस्तो हुनुहुन्छ, त्यसलाई हायरार्की भन्छ, अर्डर। ओके, एउटा लेभल। यस, अर्गनाइजेसनको हायरार्की देखाउनको लागि यो युज गर्न सकिन्छ, अर्गनाइजेसनल चार्ट चाहिँ युज हुन सक्छ। ओके, यस। Next one is information graphics. Generally, information can be presented. The core information can be presented in written form. It is presented in written form. But sometimes even the same information which is presented in the form of paragraph, word, sentences can also be presented, okay, in visual form, visually, by arranging those components in the form of picture, in the form of image, using different types of typography, using different types of designs, okay, and so on. That is what you call information graphics. Information लाई नै ग्राफ को रूपमा प्रेजेन्ट गर्ने भने। नर्मली ग्राफिक्स भनेपछि टेबल भयो, चार्ट भयो, पाई चार्टहरु भयो, त्यो मानिन्छ, त्यसलाई ग्राफिक्स भन्छौं। ओके, यस, तर यसमा चाहिँ त्यो रिटन प्रिन्टेड कन्टेन्टलाई पनि हामीले चाहिँ डिफरेन्ट सेक्सनमा के राख्यौं। ओके, प्याराग्राफ भित्र नराखिकन त्यसलाई पनि ओके बक्समा राख्ने, ओके, अथवा एउटा अर्डरमा राख्ने, त्यस्तो राखेको छ भने त्यसलाई इन्फोग्राफिक्स भन्छ, इन्फोग्राफिक्स। So an infographic is a data-rich visualization of information or ideas. If data-rich visualization is practiced, I mean, if the information, if the text itself, if the words and sentences themselves are presented in graphical forms, if they are visualized, if they are presented in such a way that by looking at them, by observing them, by watching them also we get the meaning. Okay, so such type of presentation, such type of image is called information graphics. Information graphics. जस्तो हेरेर एउटा एक्जाम्पल है। ओके, जस्तो यो एउटा एक्जाम्पल हो, टेम्प्लेट मात्रै हो, कम्पनी प्रेजेन्टेसन, ओके, बिजनेस इन्फर्मेसन भेक्टर भन्यो है। जस्तो यो कुनै विषय वस्तुमा हामीले प्रेजेन्ट गर्दैछौँ भने कुनै कन्टेन्ट यहाँ स्याम्पल टेक्स्ट एउटामा राख्न सक्छौँ, त्यसपछि एउटा यसरी चाहिँ पुरै सर्कलको बनाएर नि प्रेजेन्ट गर्छौँ। यसले के गर्छ भने प्रेजेन्टेसन इफेक्टिभ हुन्छ, मान्छेलाई बुझ्न पनि सजिलो हुन्छ। ओके, जस्तो मैले व्हाट इज बिजनेस कम्युनिकेसन भनेको डेफिनेसनलाई पनि ओके एउटा डेफिनेसन एउटा बक्समा, अर्कोलाई अर्को बक्समा, अर्को बक्समा यसरी चाहिँ राखे भने चाहिँ विद्यार्थीले कति राम्ररी बुझ्छ नि, इम्प्रेसिभ पनि हुन्छ। ओके, हुन त त्यही प्याराग्राफमा भएको कन्टेन्ट हो, तर त्यसलाई मैले अट्र्याक्टिभली भिजुअलाइज गरेँ के, भिजुअलाइजेसन अफ प्याराग्राफ, यसरी बुझौँ। ओके, भिजुअलाइजेसन अफ प्याराग्राफ, भिजुअलाइजेसन अफ टेक्स्ट, ओके, इज व्हाट इन ग्राफिक्स, इन्फर्मेसन ग्राफिक्स। टेक्स्ट नै हुन्छ तर त्यसलाई चाहिँ भिजुअली प्रेजेन्ट गरिन्छ। ओके, अब प्रेजेन्ट गर्ने सर्कुलर फर्म होला, भर्टिकल होला, डायगोनल होला। ओके, अब यसमा डिजाइनको सहारा लिनुपर्छ। ओके, so information graphics can illustrate patterns and trend. कुनै कुराको ट्रेन्ड देखाउनु पर्यो भने यो काम लाग्न सक्छ, प्याटर्नहरु, कनेक्सनहरु देखाउनु पर्यो भने काम लाग्न सक्छ। कम्प्लेक्स इन्फर्मेसन, कुनै कुरा प्याराग्राफमा लेख्दा एकदम जटिल छ बुझ्नको लागि, त्यसलाई ब्रेक डाउन गरेर सिम्पल तरिकाले बुझाउनु पर्यो ऑडियन्सलाई। ओके, सिम्पल ल्याङ्ग्वेजमा कम्प्लेक्स कुराहरु बुझाउनु पर्यो, जटिल कुराहरुलाई सामान्य भन्दा सामान्य कुरामा ब्रेक डाउन गरेर बुझाउनु पर्यो भने हामीले त्यो प्याराग्राफलाई टुक्रा टुक्रा पार्छौं। ओके, अनि त्यसका चाहिँ मेन की इन्फर्मेसनहरुलाई चाहिँ विभिन्न बक्सहरुमा, विभिन्न लाइनहरुमा अथवा विभिन्न स्टाइलमा प्रेजेन्ट गर्छौं, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई बुझ्न पनि सजिलो हुन्छ। यसको लागि पनि युज गर्न सकिन्छ। ओके, ट्रेन्ड स्टडीको लागि, ट्रेन्डहरु प्रेजेन्ट गर्नको लागि, ओके, अथवा कम्प्लेक्स इन्फर्मेसनलाई सिम्पल फर्ममा चाहिँ बुझाउनको लागि we can use this. Okay, it can illustrate patterns and trend, प्याटर्नहरु देखाउन सक्छ, okay, ट्रेन्डहरु देखाउन सक्छ। It can present complex information in a way that can be understood quickly and clearly. Okay, this is information graphics. Okay, and the last one is visuals in the multimedia. Okay, nowadays multimedia are very commonly used for communication.
and because of development in technology, okay, high quality, extremely high quality content, graphics, okay, audio visual content can be prepared. They may be related to our company products, services. They may be promotional messages also, and they can be presented through multimedia. ओके मल्टिमिडियाबाट देखाउन सक्छ त्यही कुराहरु चाहिँ हामीले विभिन्न चाहिँ टेलिभिजनहरुबाट ओके युट्युबबाट अथवा अरु मिडियमबाट पनि बाहिर पब्लिकमा लैजान सक्छौं and they will have okay very impressive, I mean very strong impact on the audience. Okay, so visual communication has become ubiquitous भनेको एभ्रीवेयर भनेको है ubiquitous भनेको एभ्रीवेयर आजकल भिजुअल कम्युनिकेसन जतासुकै युज हुन्छ भनेको ubiquitous means everywhere, common भनेर बुझ्दा नि हुन्छ. Visual communication is very common nowadays, okay, and is powerful today at multiple levels and platforms. धेरै ठाउँमा यो powerful छ business visual communication. Okay, yes, visual clips, sorry, video clips, animation, motion pictures, computer displays and screens are some examples. Okay, these are some of the examples of visual messages, especially multimedia messages. We can see a rich variety of images and colors and designs on the computer screen, movie screen, a television screen, and mobile phone screens. We can see a rich, okay, a variety of images, colors, designs, and we can prepare the materials, promotional materials of our goods, company, or let's say services or the organization, and present them through these media, multimedia, social media, or let's say different types of mass media, and they can really help us to have okay good impression in the audience, okay, and to enhance the image of our goods and services also. Okay, so these are the things about visuals in the multimedia. मल्टिमिडियाबाट प्रेजेन्ट हुने विभिन्न भिजुअलबाट पनि हामीले मेसेजहरु कन्भे गर्न सक्छौं र ती मेसेजहरु हामीले बिजनेस रिलेटेड बनायो भने हाम्रो बिजनेस सम्बन्धी पोजिटिभ मेसेजहरु पनि हामी दिन सक्छौं. Okay, so this is the completion of the types of visual message. Now I want to briefly revise it. Some students might have joined late. Some students may have confusion still, so I want to make them clear. Okay, for that let me go back to the first part of today's topic. So we talked about different types of okay visual messages today. Okay, so first I told you the meaning of visual message itself. Okay, message in the visual form, in the form of image, pictures, graphs, charts, etc. can be called visual message. Okay, visual messages are very impressive. Okay, in business communication, there is a saying in Chinese language that a single picture is worth 10,000 words. Okay, they have a stronger impact on the mind of the audience. I have told you already. To present the data, location, even the ideas. Okay, we can use visual messages, visual forms of okay communication. Okay, these can be used to show things, not just tell about them. भनेको हामीले पेपरमा लेख्यौं भने त्यो we tell about them only. हामी भन्न मात्रै सक्छौं अथवा लेख्न मात्रै सक्छौं, तर भिजुअल मेसेजबाट त्यो जुन अब्जेक्टको बारेमा हामीले भनेका छौं लेखेका छौं त्यसले देखाउन पनि सक्छ. ओके, कम्प्युटरको बारेमा लेखेको छ भने त्यो पिक्चर त आउँदैन, तर कम्प्युटरको पिक्चर नै हामीले देखायौं भने मान्छेले चाहिँ रियल के रहेछ भन्ने देख्न सक्छ. सो they are not just for telling about the products. Okay, they are just they can present the real objects. We can present real objects through visual communications. Even complicated ideas अर्को प्रयोग एउटा चाहिँ रियल अब्जेक्ट देखाउन सकिन्छ, अर्को यो इम्प्रेसिभ हुन्छ, अनि अर्को चाहिँ कम्प्लेक्स कुरालाई सिम्पल तरिकाले बुझाउन सकिन्छ, मान्छेले बुझ्ने ढंगले गर्न सकिन्छ. Okay, we can present the complex idea also in a simple manner. People can understand it. Okay, यो कुराहरु मैले भने. And types, okay, different types we discuss. Signs, okay, signs अन्तर्गत हामीले तीनवटा साइन्सहरु पढ्यौं. Okay, yesterday also we discussed the same thing. Symbolic signs, iconic signs, indexical signs. Okay, symbolic sign मा चाहिँ साइन र त्यो अब्जेक्ट को बीचमा चाहिँ लजिकल कनेक्सन हुँदैन. साइन र अब्जेक्ट को बीचको सम्बन्ध चाहिँ हामीले सपोज मात्रै गरेको हुन्छ. ओके, यस, रोजलाई रोज मिन्स लभ भनेको हामीले सपोज मात्रै गरेको हो. ओके, सपोज मानेको मात्रै हो. त्यो रोज र लभको कुनै कनेक्सन त्यस्तो हुँदैन, त्यो हामीले
प्र्याक्टिसमा युज गरेको हुन्छ। तर इन्डेक्समा चाहिँ मैले भनिसकेको छु, इन्डेक्स टाइपको साइनमा चाहिँ के हुन्छ भने जुन साइन युज गर्छौँ त्यसले जुन अब्जेक्टलाई भन्न खोजेको त्यसकै जस्तो पिक्चर देखिन्छ। ओके, जस्तो हाम्रो फोटोग्राफहरू भनेको चाहिँ आइकोनमा आउँछ, सर आइकोन, मैले अर्को भने कि आइकोनमा आउँछ। त्यो इन्डेक्समा चाहिँ के हुन्छ भने केही खालको चाहिँ एक्सन देखिन्छ अथवा कुनै खालको कनेक्सन देखिन्छ रियालिटीमा। ओके, सो इन्डेक्सिकल साइन सो सम काइन्ड अफ डाइरेक्ट कनेक्सन टु द रियल अब्जेक्ट्स। सिग्नल गर्नु भनेको इसारा दिनु, जेस्चर, कुनै कुरा इसारा गर्नु, संकेत गर्नु भनेको हो नेपालीमा। ओके, दे आर डाइनामिक एन्ड सो पर्टिकुलर मुभमेन्ट। ओके, जेस्चरहरू कुनै संकेत गर्नु, इसारा गर्नु, त्यसलाई हामी भन्छौँ। जस्तै ट्राफिक पुलिसको सिग्नल होला,